SD 빌딩을 맞추기 위해 아니 가자라 프란세 빈자리 놔리 보내고 놔빈고 뭐 대본이셔? Banana, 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 Yubu maza yaar ma kasam daada ko tupi ma awaz chalya chha haina chatta aune bara ma hami asti Saya lah, banyak. Ayo, kita yuk. Cawat-cawat lo anda.
Maninar, koi makho paryo ni mero dialogue ma. La aba dherai video ta kina garne ho ra. Chhota bare aiyo. Tapaiharu ni aunu man lagyo bhane malai Insta wa Facebook ma message garna saknuhuncha. Naam Arvind GC cha.
हैन म्यास गर्दिन है आको दाइलाई म भन्दिन्छु अरुमा दाइको कन्ट्याक्ट गराइदिन्छु म नम्बर छ दाइको मसँग त्यही हो मस्तको भ्यू छ हेर्नु न चट्टबारले हामी यतिकै हिँड्दै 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 आधा घन्टा जति हिँड्नुपर्छ तल जान्छौँ पनौती बस पार्कदेखि चाहिँ हामी गाडी चढेर सबैजना आनन्दले काठमाडौँ जान्छौँ यहाँ चाहिँ अब हाम्रो ब्रेक खाजा खाने ब्रेक होइन आज हिजोको ट्रिप र आजको ट्रिप कस्तो भयो हामी हिँड्दै हिँड्दै त्यो बाटो तल पुग्ने हो भेट्दै जाऊँ कसरी पुग्छौँ ओ ए ओ ल दुई शब्द हाम्रो यो च्यानललाई अरविन्दको च्यानललाई लाइक शेयर तलको मोटर बाटो हामी चाहिँ सर्टकट बाटो ल नाच्दै हिँड अब यहाँ टिकटक स्टार अब होइन बिस्तारै गइरह सर्टकट हान्दै मोटर बाटो गल्ली बाटो थ्याङ्क यू दोस्त म आइरहेको छु कति अङ्ग्रेजी लिएर हेप बर्थडे भन्छ यार पुजु दिए पनि राखेको थियो भन्नु यो चाहिँ पनौती बस पार्क हो हामी आएको बाटो चाहिँ यहाँ हो यताबाट आएको यता चाहिँ धुलीखेलतिर जान्छ धुलीखेल भन्छु नवबुद्धतिर अनि हामी जानुपर्ने चाहिँ रिसोर्ट उता त्यहाँ जानुको लागि चाहिँ हामी यतादेखि यो बाटो जानुपर्छ यहाँदेखि चाहिँ गाडी पनि पाउँदो रहेछ सानसानो टाटा सुमोहरू त्यसमा पनि जानु भएन तर हिँड्दै ट्रेकिङ गर्दै जान्छु भने पनि भयो हामी चाहिँ ल हामी त चढिदिएको गाडी हेर्नु दस चट्टबार जाने अब पनौती होस् पार्क ल अहिले चाहिँ हामी फाइनल्ली आइपुग्यो पानी सर ल भाइ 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 कतिखेर भेट्नु दोस् त्यो चाहिँ हेर न ल बाबाई अँ त्यही त नेक्स्ट टाइम नेक्स्ट भिडियो आउने रहेछ बाबा टाटा टाटा